एक जना खिचा बाबु एक जना खिचा एक जना
जावली क्या खानु खावली आत्मराज्य मसोभन्या क्या खानु खावली क्या खानु खावली आत्मराज्य मसोभन्या यही सँगै जावली आवसी क्या ल्याउली यही सँगै जावली आवसी क्या ल्याउली यही सँगै जावली आवसी क्या ल्याउली यही सँगै जावली आवसी क्या ल्याउली
Ekai kura
महिना वैशाखको केही महिना माघको केही महिना माघको केही महिना वैशाखको केही महिना माघको केही महिना माघको केही महिना वैशाखको केही महिना माघको केही महिना माघको केही महिना वैशाखको यो बड्डाका भागको मुले खुसी खाने होइन यो बड्डाका भागको मुले खुसी खाने होइन यो होइन त मान्छैन होइन त मान्छैन लागेको वैशाखको महिना यो होइन त मान्छैन होइन त मान्छैन लागेको वैशाखको महिना कसैको भाग छैन कसैको भाग छैन हंस बन्दा गएको कसैको भाग छैन कसैको भाग छैन हंस बन्दा भएको नै कसैको भाग छैन कसैको भाग छैन हंस बन्दा गएको नै कसैको भाग छैन कसैको भाग छैन हंस बन्दा भएको नै कसैको भाग छैन कसैको भाग छैन हंस बन्दा गएको नै ए नजिकै सरौला कहिले माया माने भने नजिकै सरौला कहिले माया मान्यो भने नजिकै सरौला कहिले माया मान्यो भने नजिकै सरौला कहिले माया मान्यो भने यो चलनको गरौला पूजा गएको सलाइका बट्टामी दुई सेडा कुलट लाग्यो सलाइका बट्टामी दुई सेडा कुलट लाग्यो गाई कट्टामी घरमा नौती बोलो
बल्ल एकै गट्टा जोत्ने होइन को बजाउला ताली को बजाउला ताली कहिले मैले नाच्यो भने को बजाउला ताली को बजाउला ताली कहिले मैले नाच्यो भने बुढा बल्ल बाली बुढा बल्ल बाली तपाईँ त भात खान पाइन्छ बुढा बल्ल बाली बुढा बल्ल बाली तपाईँ त भात खान पाइन्छ बुढा